हेलो गाइज, आज हामीले यस भिडियोमा हजुरहरूलाई फेरि टप सेभेन स्मार्टफोन भन्ने सिरिजको भिडियो लिएर आइसकेका छौँ। र आज चाहिँ हामीले टप सेभेन स्मार्टफोन अन्डर 50,000 इन नेपाल भन्ने भिडियोको टपिक लिएर आएका छौँ। र सातवटा बेस्ट फोन चाहिँ हजुरहरूलाई सजेस्ट गर्नेछौँ, जुन चाहिँ हजुरहरूले किन्न चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। चाहिँ हजुरहरूले आफ्नो विचार पनि राख्न सक्नुहुन्छ, यसमा चाहिँ हजुरहरूलाई कस्तो लाग्छ अब कमेन्ट पनि गर्न नबिर्सिनु होला। यो मेरो लिस्टहरू चाहिँ मैले तयार पारेको लिस्टहरू चाहिँ यो प्राइस रेन्जमा बेस्ट फोनहरू चाहिँ मैले तयार पारेको छु। र यदि हजुरहरूले हाम्रो यो भिडियोलाई रुचाउनु भयो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला। र टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। यस लिस्टको पहिलो नम्बरमा रहेको छ रियलमी C11। यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको डिस्प्ले चाहिँ 6.5 इन्चको आइपिएस एलसिडी डिस्प्ले छ भयो। अनि यसको चिपसेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ मिडिया टेकको हिलियो G35 लागेको छ यस फोनमा। अनि यसको ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा 2+32 छ भने, अनि यसको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ, जुन चाहिँ ठिकै हो, एभरेजै यही प्राइस रेन्जमा राम्रै हो। अब अनि हजुरहरूले रियर साइड क्यामेरा चाहिँ 13+2 मेगापिक्सलको देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि हजुरहरूले ब्याट्री चाहिँ 5000 mAh देख्न सक्नुहुन्छ भने, यसको प्राइस चाहिँ रहेको छ नेपाली प्राइस रहेको छ 14,990 रुपियाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले यो लकडाउनले गर्दा चाहिँ प्राइस बढेको होला भन्नुभयो होला, यसको प्राइस चाहिँ योभन्दा महँगो पऱ्यो भने चाहिँ हजुरहरूले नलिँदा हुन्छ भनेर सजेस्ट गर्न सक्छु मैले चाहिँ। अनि हजुरहरू आजको दोस्रो नम्बरमा रहेको छ इन्फिनिक्स H9 Flip। यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ 6.8 इन्चको आइपिएस एलसिडी डिस्प्ले छ भने, यसमा चाहिँ चिपसेट चाहिँ मिडिया टेकको A25 भन्ने प्रोसेसर लागेको छ। र अनि यसको ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा 2+32 GB छ। अनि हजुरहरूले चाहिँ 4+64 GB पनि देख्न सक्नुहुन्छ यसमा चाहिँ। अनि यसको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ फ्रन्ट साइडमा चाहिँ यसको 8 मेगापिक्सलको क्यामेरा छ भने, रियर साइडमा चाहिँ हजुरहरूले यसमा 13+13 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। अनि यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ 6000 mAh ब्याट्री देख्न सक्नुहुन्छ, जुन चाहिँ यो प्राइस रेन्जमा राम्रो हो भन्न एकदम सकिन्छ। अनि यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो 2+32 चाहिँ 11,490 पर्छ भने, हजुरहरूले 4+64 चाहिँ 14,990 रुपियाँमा देख्न सक्नुहुन्छ। आजको तेस्रो नम्बरमा रहेको छ Redmi 8A। हजुरहरूले यसको डिस्प्ले चाहिँ देख्न सक्नुहुन्छ 6.2 इन्चको TFT LCD डिस्प्ले देख्न सक्नुहुन्छ भने, यसमा चाहिँ क्वालकमको चिपसेट लागेको छ, जुन चाहिँ क्वालकम स्न्यापड्र्यागन 439 हो। अनि यसमा चाहिँ हजुरहरूले ऱ्याम रोमको कुरा गर्नुपर्दा 2+32 GB देख्न सक्नुहुन्छ भने, यसको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको फ्रन्ट साइडको क्यामेरामा चाहिँ हजुरहरूले 8 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। र रियर साइडको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 13+2 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। अनि यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा 5000 mAh ब्याट्री देख्न सक्नुहुन्छ। र यसको प्राइस चाहिँ 2+32 GBलाई चाहिँ हजुरहरूले 13,490 रुपियाँमा देख्न सक्नुहुन्छ भने, अनि यसको चाहिँ अर्को भेरिएन्ट पनि छ 3+32 GB, हजुरहरूले चाहिँ यसलाई चाहिँ 14,490 रुपियाँमा देख्न सक्नुहुन्छ। अनि आजको चौथो नम्बरमा रहेको छ रेडमीकै फोन छ Redmi 9A, जसको चाहिँ हजुरहरूले डिस्प्ले देख्न सक्नुहुन्छ 6.3 इन्चको HD+ डिस्प्ले देख्न सक्नुहुन्छ भने, यसमा चाहिँ मिडिया टेकको हिलियो G25 प्रोसेसर लागेको छ। र यसको ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 2+32 GB छ भने, यसमा हजुरहरूले चाहिँ यसको क्यामेराको कुरा गर्नुपर्दा यसको हजुरहरूले फ्रन्ट साइडमा चाहिँ 5 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ, र रियर साइडको क्यामेरा गर्नुपर्दाखेरि चाहिँ 13 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले यसको ब्याट्री चाहिँ 5000 mAh देख्न सक्नुहुन्छ। अनि त्यसपछि प्राइसको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले यसलाई चाहिँ 11,490 रुपियाँमा देख्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ यो फोन कस्तो लाग्यो कमेन्टमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि हजुरहरूले कुन चाहिँ फोन लिन ठिक मान्नुभयो त्यो फोनको नि नाम पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि आजको पाँचौँ नम्बरमा रहेको छ Honor 8A Pro। यसको चाहिँ डिस्प्लेको कुरा गर्नुपर्दा 6.09 इन्चको आइपिएस एलसिडी डिस्प्ले छ भने, यसको चिपसेटको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ मिडिया टेकको हिलियो P35 लागेको छ। र ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा 3+64 GB छ भने, हजुरहरूले चाहिँ यसको क्यामेराको कुरा गर्दाखेरि फ्रन्टमा 8 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ भने, रियर साइडमा हजुरहरूले चाहिँ 13 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। अनि यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा ब्याट्री चाहिँ थोरै पाउनुहुन्छ, जुन चाहिँ 3020 mAh को छ। यसमा चाहिँ ब्याट्री चाहिँ निकै नै थोरै भन्न सकिन्छ, तर थोरै भने लास्टै थोरै पनि होइन। तर अनि यसको प्राइसको कुरा गर्नुपर्दा 15,500 रुपियाँमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ अरू
चिज चाहिँ राम्रै थियो, यसको ब्याट्री चाहिँ हल्का थोरै लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आजको छैटौँ नम्बरमा रहेको छ रियलमी सी टू, जसको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.1 इन्चको डिस्प्ले छ भने यसमा चाहिँ प्रोसेसर लागेको छ मिडिया टेकको हिलियो P22। अनि यसको ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 2+32GBवाला मात्र एभाइलेबल छ। अनि हजुरहरूले यसको क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ फ्रन्ट साइडमा चाहिँ हजुरहरूले 5 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ र अनि त्यसपछि रियर साइडको कुरा गर्नुपर्दा 13+2 मेगापिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ यसमा ब्याट्री चाहिँ 4000 mAh ब्याट्री देख्न सक्नुहुन्छ भने यसको प्राइस चाहिँ 14,390 रुपियाँ देख्न सक्नुहुन्छ। हजुरहरूलाई यो फोन चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। यो फोन पनि रियलमीको तिरबाट आउने बजेटमा चाहिँ राम्रै फोन हो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। अनि आजको लास्ट नम्बरमा रहेको छ सामसुङ ग्यालेक्सी 8 10S। यसको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ 6.2 इन्चको आइपिएस एलसिडी डिस्प्ले छ। अनि यसमा चाहिँ प्रोसेसरको बारेमा नि कुरा गर्नुपर्दा हिलियो P22 छ भने मिडिया टेकको हिलियो P22 लागेको छ। र अनि ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा 2+32GB छ। क्यामेराको चाहिँ हजुरहरूले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ भने रियर साइडमा चाहिँ हजुरहरूले 13+2 मेगापिक्सल देख्न सक्नुहुन्छ। अनि यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा 4000 mAh ब्याट्री लागेको छ। अनि यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ 13,990 रुपियाँमा हजुरहरूले यो फोन बजारमा भेट्न सक्नुहुन्छ। र हजुरहरूले यहाँ दिएको प्राइसभन्दा धेरै यहाँ दिएको प्राइसभन्दा 100 रुपियाँ माथि पाउनुभयो भने त्यो फोन नलिनु होला भन्छु। किन भन्दा हजुरहरूलाई यही प्राइस रेन्जमा चाहिँ हजुरहरूले मोबाइल पाउनुहुन्छ। यो लकडाउन भयो भने मोबाइलको पैसा बढ्यो जस्तो मान्नु भएको छ भने होइन, बढेको छैन, बढेको प्राइस भयो, मैले यसमा अपडेट गरिदिने थिएँ। अब हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरेर नबिर्सिनु होला। अनि टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर बेल आइकन दबाउनु नबिर्सिनु।